4 वर्षपछि विदेशबाट भाइ आएर होला। भाइटिकाको दिन साँच्चीकै रमाइलो भयो है बहिनीहरू यसपालि। त्यही त दिदी, साँच्चीकै रमाइलो भयो। हो नि दिदी, म आएँ, टिका लगाइयो, माला लगाइयो, धेरै पछि उही बाला पनि याद आयो नि। हो नि, हाम्रो दाई दिदी गफ गरेर बसिया छन्। टिका लाइयो, खाजा खाइयो, जाउँ बरु देउसी खेल्न पल्लाघरे काकाकोमा। के यहाँ सधैँ गन्थन गरेर बस्नु। होइन, यो कान्छी के भन्छे, भाइ टिका सकेर देउसी खेल्न जाँदा कुटेर खेदाउला नै पल्लाघरे काकाले फेरि। के खेदाउनु, उहिले हाम्रा काकाहरूले एकादशीसम्म खेल्थे, खै कसैले खेदाउँथेन त। अनि त्यसो भए जाउँ, बरु 2-4वटा रिमिक्स गीत तयार गर्नु है दिदी। नाच्नुपर्छ, खुब रमाइलो गर्ने हो आज। के अरे देउसी भैलोमा रिमिक्स होइन नि, पूर्वेली लोक बाका मारुनीमा पो नाच्ने हो त। यहाँ सुन है। आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म। तर मलाई नाच्न चाहिँ आउँदैन है। यसो मादल बजाएर रमाइलो गर्छु। फेरि अनि तिमीहरूको सुरक्षा गर्ने पनि त मेरै जिम्मा हो नि त, होइन त? कति न सधैँ घरमा बसेर हाम्रो सुरक्षा गरे जस्तो। ल ल, जे भए पनि जाउँ। ल, जाउँ है।